विश्वको मानचित्रमा संसारका प्राय राष्ट्रहरू त्यो देशको प्राकृतिक सौन्दर्यताबाट परिचित हुने गर्दछन्। त्यही प्राकृतिक स्रोत र साधनको उचित उपयोगबाट नै आज विश्वका धेरै जसो राष्ट्रहरूले आफूलाई विकसित र धनी राष्ट्रको रूपमा स्थापित गरेका छन्। जबसम्म देशमा प्राकृतिक स्रोत र साधनको उपयोग हुँदैन, तबसम्म त्यस देशको चौतर्फी विकासमा गति आउन सक्दैन। हाम्रो देश नेपालमा पनि यस किसिमका प्राकृतिक स्रोत एवं प्राकृतिक सौन्दर्यताले भरिपूर्ण तमाम स्थान छन् जुन लुकिरहेका छन्। यस्तै सुदूरपश्चिमको अछाम जिल्ला पनि एक हो। अछाम जिल्ला जनसङ्ख्याको दृष्टिकोणले सुदूरपश्चिमाञ्चलका पहाडी जिल्लाहरू मध्ये बैतडी जिल्ला पछि सबैभन्दा ठूलो जिल्ला हो। राजनैतिक चेतनाको स्तर उच्च रहेको यस जिल्लाको कुल क्षेत्रफल 1692 वर्ग किलोमिटर छ। 28.45 देखि 29.33 उत्तरी अक्षांश, 81.35 पूर्वी देशान्तरसम्म फैलिएको यो जिल्ला प्राकृतिक सौन्दर्यताले परिपूर्ण छ। जिल्लाको पूर्वमा दैलेख र कालीकोट, पश्चिममा डोटी, उत्तर दक्षिणमा क्रमशः बझाङ, बाजुरा र सुर्खेत रहेको छ। यस जिल्लाका मुख्य नदीहरूमा बुढी गङ्गा, कैलाश, सेती र कर्णाली रहेका छन्। यस जिल्लामा यातायातको सुविधाको लागि काठमाडौँ, नेपालगञ्ज, महेन्द्रनगर, धनगढी र टिकापुरबाट मङ्गलसेनसम्म बस सेवा सञ्चालन भएको छ। 2065 साल फागुन 8 गतेका दिन सुर्खेतबाट मङ्गलसेनसम्म बस सञ्चालनका लागि परीक्षण गरिएको थियो, जुन सफल भई हाल आंशिक रूपमा बस सेवा सञ्चालन भइरहेको छ। जिल्लामा दुईवटा विमानस्थल छन्, साफे बगर विमानस्थल र कमल बजार विमानस्थल, तर दुवै विमानस्थल शून्य छन्, पर्खिरहेका छन् पाहुनाहरूको स्वागतका लागि। तर यो पर्खाई कति वर्षसम्म हुने हो थाहा छैन। करोडौंको लगानी गरेर विमानस्थल शून्य हुनु के यो राष्ट्रको क्षति होइन? यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। साँच्चै भन्यो भने तपाईँले जुन अछाम जिल्लाको पर्यटन जन्य उद्योगको लागि प्रवर्तनको लागि जुन प्रयास गर्नु खोज्नुभएको थियो त्यसको सराहना गर्दछु। पर्यटन जन्य स्थलहरूमा पनि यो राम रोशन क्षेत्र, बढी मालिका, खप्तड क्षेत्र पनि नजिक पर्दछ र साह्रै हेर्न लायकको ठाउँहरू छन् र यी ठाउँहरू आन्तरिक र बाह्य पर्यटकहरूको लागि पनि साह्रै आकर्षक हुन सक्छन्। समुद्री सतहबाट 540 देखि 2820 मिटरसम्मको उचाइमा रहेको यस जिल्लाको सम्पूर्ण भूभाग पहाडी भूभागमा पर्दछ। जिल्लाको सदरमुकाम मङ्गलसेन हो। सदरमुकामभित्र सम्पूर्ण सरकारी तथा गैर सरकारी कार्यालयका साथै व्यावसायिक बजार अवस्थित छ। जिल्लामा दुईवटा ठुल्ठुला अस्पताल र केही स्वास्थ्य चौकी र हरेक गाविसमा उपस्वास्थ्य चौकी रहेका छन्। शैक्षिक स्थिति सामान्य नै छ। कुल जनसङ्ख्याको लगभग 30-35% मात्र साक्षरता छ। र अछाम जिल्ला एउटा यति सुन्दर पहाडी जिल्ला हो जहाँ असङ्ख्य रूपमा चाहिँ यो प्राकृतिक हिसाबले यो धनी जिल्लाको रूपमा गनिन्छ र शैक्षिक अवस्थामा हेर्दा पनि हामी सन्तोषप्रद रूपमा नै छौँ। तथापि महिलाहरूको जुन निरक्षरताको चाहिने अवस्था चाहिँ अलिकति दयनीय छ। 50% जति महिलाहरू अझै पनि निरक्षर रहेको अवस्था रहे पनि सङ्ख्यात्मक हिसाबमा 5 क्याम्पस हुनु, 28 उच्च मावि हुनु र 523 विद्यालय हुनुले यो जिल्ला चाहिँ शैक्षिक अवस्थामा चाहिँ यो सङ्ख्यात्मक हिसाबले राम्रो चाहिँ प्रगति भएको देखिन्छ। अछामका केही ऐतिहासिक स्थलहरू। विकास र सामाजिक आर्थिक रूपान्तरणका लागि वस्तुगत स्थितिको जानकारी, संस्कृतिको पहिचान र विश्लेषण आवश्यक हुन्छ। समग्र विकासको दृष्टिबाट पिछडिएको अछाम जिल्लालाई चिनाउन यो भिडियो एल्बम अछाम दर्शन सहयोगी हुने आशा राख्दै एल्बमको सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। सृष्टि रावल, चेयरपर्सन, सोनाक्षी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्राइभेट लिमिटेड, काठमाडौँ।
यस जिल्लाको ऐतिहासिक धार्मिक स्थल विनायक सामाजिक र सांस्कृतिक गरिमाले भरिपूर्ण छ। यस ठाउँबाट कर्णाली प्रदेशमा सभ्यताको सुरुवात भएको पाइन्छ। विक्रम सम्वत 1870 कर्णाली प्रदेशका राजकुमार अक्षय मल्लद्वारा निर्माण गरिएका पञ्चदेवल मध्ये बीचको देवल विक्रम सम्वत 1870 फत्किएको थियो रे। भगवान गणेशको नामबाट नामाकरण गरिएको विनायक कलाको दृष्टिबाट पनि अरू भेगभन्दा अगाडि देखिन्छ। यस्तै भीमकोट पनि प्रसिद्ध छ। अछामी राजाले राज्य गर्नु पूर्व बीमा नाम गरेका राउटेले बसोबास गरेको हुँदा भीमाकोट भनिएको र त्यस ठाउँलाई पछि भीमकोटमा परिणत भएको पाइन्छ। विक्रम सम्वत 1600 निर्माण गरिएको भीमकोट दरबारमा 17-18 पुस्तासम्म सोमवंशी राजाहरूको जेठो हाँगा मानिने शाह खानदान अछामी राजाहरूले शासन गरेको पाइन्छ। यस जिल्लाको घुङ्गुरकोट पनि निकै प्रसिद्ध छ। घुङ्गुर खोला र राहापानी खोलाबाट बनेको घुङ्गुर आकारको टापु भएको घुङ्गुरकोट अछामको उत्तरी भेगमा पर्दछ। पूर्वमा बुढी गङ्गा, उत्तरमा इकडी गाड, पश्चिममा खप्तड र दक्षिणमा हालका 15 गाविस क्षेत्र भएको घुङ्गुरकोट अछामी राजाको थपोला राज्य भएको पुष्टि भएको छ। अछाम जिल्लाको तडी गैरा निकै प्रसिद्ध ठाउँ हो। जिल्लाको अति विकट र दुर्गम तर सबैभन्दा सुन्दर र शान्त रामारोशन गाविस अन्तर्गत ऐतिहासिक धरोहर बोकेको तडी गैरा कर्णाली नदी र कालीकोटसँग जोडिएको छ। आर्थिक स्थितिमा कमजोर भए तापनि पहिलेदेखि नै राज परिवारले आगन्तुक पाहुनाहरूलाई निशुल्क सहयोग गरेको पाइन्छ। यस जिल्लाको 820 क्षेत्रमा पर्ने दर्नाकोट 22 राज्यमध्ये एक हो। अछामी सोमवंशी राजा देवचन्द्रका सन्तानले स्थापना गरेको एक स्वतन्त्र राज्य नभई थपोला राज्य भएको पुष्टि पुराना व्यक्तिहरूबाट पाइन्छ। महत्त्वपूर्ण ऐतिहासिक स्थलमध्ये बान्नीगढी पनि एक हो। सोमवंशी राजाको मूल थलको रूपमा रहेको अछाम जिल्लाका सबै टाकुरा भन्दा सुरक्षित र मनोरम हुनुका साथै बर्दादेवीको मन्दिर पनि रहेको यो ठाउँलाई अछामी राजाले आफ्नो केन्द्र बनाएका थिए। कालीमाटी गढी पनि एक प्रसिद्ध ठाउँ हो। बुढी गङ्गाको दाहिने भागमा रहेको बैजनाथ मन्दिर अनादिकालदेखिको ऐतिहासिक धरोहर बोकेको मन्दिर हो। विनोदी साईदेखि देवचन्द्र समेतले यस ठाउँमा अछामको राजधानी बनाई करिब 200 राज्य गरेको बुझिन्छ। मङ्गलसेन दरबार अछामको गहना हो भनेर चिनिन्थ्यो। राजा दलबहादुर शाहको पालामा निर्मित यो दरबार अति नै आकर्षक थियो। दरबारको प्राङ्गणमा विभिन्न चाडपर्वहरू मनाउँथे। पछि गएर यस दरबारमा जिल्ला प्रशासन कार्यालय बसेको थियो। यो दरबार जीर्ण अवस्थामा थियो। माओवादीको जनआन्दोलन ताका यो पूर्णतः क्षतिग्रस्त भई हाल यसको पुनर्निर्माण सुरु गरिएको छ। अछामी राजाद्वारा राज्य सञ्चालनको दृष्टिकोणले विभाजित 9 हालको राज्यको प्रशासन सञ्चालनमा निम्नानुसार समावेश गरिएको छ। 15-20, 800, 500, 820, 26, 700, 920, मल्लो भैसोले र तल्लो भैसोले। 800 बाबला, खप्तड, देवीस्थान, घुङ्गुरकोट, सिद्धेश्वर, बुढाकोट, पातालकोट, दुनी, जलपादेवी, मार्कु, वैद्यनाथ, लुङ्ग्रा, सिम्डी र सोकोट पर्दछन्। 15-20 मस्टामाण्डौ, विन्दवासिनी, सोर्सा देवी, ऋषिदह, ठाँटी, नन्देगडा, कुसकोट, हात्तीकोट र नौठाना पर्दछन्। 500 वर्दादेवी, चण्डिका, भागेश्वर, जनालीकोट, गान्जा, तिमिलसैन र रिडीकोट पर्दछन्। 820 कालिका, दर्ना र सुताल पर्दछन्।
26 दराभित्र चापामाण्डौ, रामारोशन, सान्तडा, भाटाकाटिया, बाटुलासैन र मलातीकोट पर्दछन्। 700 दराभित्र जनाली बण्डाली, कुन्ती बण्डाली, बस्ती, कालागाउँ, बान्नाटोली, जुपु, भोलीगाउँ, वीरवत र मंगलसेन गाविसका 1 र 7 नम्बर ओडा पर्दछन्। 9-20 दराभित्र मंगलसेन गाविसका 8 र 9 नम्बर वडा पर्दछन्। मल्लो भैसोलेभित्र कालिका स्थान, विनायक, कुइका, रानीवन, भैरव स्थान, रहफ, धमाली, चाल्सा, लयाटी, टोली, पुल्लेतोला, बार्ला, कालेकाँडा, मुली, तोसी, तुर्माखाद र बयाला पर्दछन्। तल्लो भैसोलेभित्र मस्टा बण्डाली, सेरा, ठाकु, घोडासैन, नाडा, ढुङ्गा चाल्ना, ढकारी, हिचमा र बलाता पर्दछन्। राष्ट्र र राष्ट्रियताको सदैव गर्व सम्मान, कला र संस्कृति संरक्षण हाम्रो पहिचान। अछाम दर्शन नामक भिडियो एल्बमको सफलताको लागि हार्दिक शुभकामना। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च काठमाडौँ, डाक्टर तिलक रावल, अध्यक्ष ग्लोबल म्यानेजमेन्ट कलेज बानेश्वर काठमाडौँ, पुष्पराज कुँवर, प्रोपराइटर बडीमालिका ट्रेडर्स धनगढी कैलाली, काल भैरव ध्वनी सेवा धनगढी, काल भैरव जनरल स्टोर्स एन्ड अदर सप्लायर्स साँफे बगर हाट बजार छाम, प्रोपराइटर चेतमान कणायत, महेन्द्र कणायत, सुरेन्द्र बहादुर कणायत। अछाम जिल्ला संस्कृतिको हिसाबले निकै धनी छ। यहाँ बाह्रै मास चाड पर्वको आनन्द लिन सकिन्छ। कला जीवनको लागि र जीवन कलाको लागि भनेर यस हप्ता सांस्कृतिक परिवार टिकापुरबाट 2064 साल श्रावण 12 गतेका दिन सम्मानित हुनुभएका श्री उदय सिंह बोहराज्यूले अछाम जिल्ला र त्यहाँको संस्कृति, लोक साहित्य र पर्यटकीय क्षेत्रलाई अछाम दर्शन नामक भिडियो एल्बम मार्फत बजारमा ल्याउन लागेकोमा सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। खप्तर सांस्कृतिक परिवार टिकापुर। यस जिल्लाको वैद्यनाथ धाम धार्मिक पर्यटकीय स्थलको रूपमा निकै चर्चित छ। यस वैद्यनाथ मन्दिरमा खास गरेर शिवरात्रिमा ध्वजा पताका चढाई धुमधामका साथ पूजा अर्चना गरी मेला लाग्दछ। जिल्लाका कुना काप्चाका साथै डोटी, बजाङ, बाजुरा र अन्य जिल्लाबाट तीर्थयात्रीहरू दर्शनको लागि आउने गर्दछन्। ध्वजा पताकाका साथै पर्गलो चढाउने परम्परा छ। गाविसको पर्गलो पहिला चढ्छ, त्यसपछि अन्य गाविसको पर्गलो चढाइन्छ। अन्तमा मन्दिरका पुजारीले पूजा अर्चना गरिसकेपछि मन्दिरको प्राङ्गणमा रातभरि दर्शनार्थीहरू नयाँ खेल खेली मनोरञ्जन गर्दछन्। रामारोशन फिल्म्सले अछाम जिल्लाको वस्तुस्थिति, संस्कृति, रहन सहन, मठ मन्दिर र पर्यटकीय क्षेत्रलाई समेटी निर्माण गरिएको भिडियो एल्बम अछाम दर्शनले अछामको विकास प्रगतिबारे चासो राख्ने जो कोहीलाई पनि महत्त्वपूर्ण जानकारी दिई मनोरञ्जन प्रदान गर्नेछ भन्ने विश्वासका साथ सफलताको लागि हार्दिक शुभकामना प्रकट गर्दछौँ। कृष्ण प्रसाद शर्मा, प्रमुख कार्यकारी अधिकृत, राष्ट्रिय वाणिज्य ब्याङ्क मुख्य कार्यालय सिंहदरबार काठमाडौँ। यस जिल्लाको अर्को धार्मिक पर्यटकीय स्थल हो गान्जा गाविस स्थित बर्दादेवी मन्दिर। यहाँ कार्तिक पूर्णिमामा डौठे गडा मेला भनेर मेला लाग्दछ।
यहाँ हरेक वर्ष लगभग 100 वटा राँगाहरूको बलि चढाउनुका साथै हजारौँ बोकाको बलि दिइन्छ। 50,000 को हाराहारीमा दर्शनार्थीहरू उक्त मेलाको आनन्द लिन यहाँ आउँछन्। साँझ परेपछि राँगाहरू दौडाई दौडाई काट्ने प्रचलन अहिलेसम्म रहिआएको छ। परिपक्व व्यक्तिबाट अपरिपक्व व्यक्तिमा उद्देश्यमूलक र व्यवस्थित रूपबाट निर्देशन र अनुशासनका आधारमा प्रभाव पार्ने कार्य शिक्षा र संस्कृति हो। श्री रामारोशन फिल्म्सले निर्माण गरेको भिडियो एल्बमले अछाम जिल्लाको शैक्षिक, सामाजिक, आर्थिक, सांस्कृतिक विशिष्टतालाई राष्ट्र सामु उजागर गर्न सकोस्, यही हाम्रो शुभकामना छ। सुरेश कुमार जोशी, जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा कार्यालय अछाम। चन्द्र ढुङ्गाना, अध्यक्ष, उद्योग वाणिज्य संघ मंगलसेन अछाम। खेमराज कुंवर, प्रोपराइटर, हाडासन जनरल स्टोर्स, साफेबगर, हाट बजार, अछाम। यस क्षेत्रभित्र जुपु गाविसमा मनाइने चैत्र अष्टमीको मेलाले सिङ्गे अछाम जिल्लालाई पहिचान गराउँदछ। पटकानीमा अवस्थित कालिका मन्दिरमा देवी माको पूजा अर्चना गर्न चैत्र अष्टमीका दिन 50,000 भक्तजनहरू आउने गर्दछन्। हरेक वर्ष यहाँ लगभग 100 वटा राँगाको बलि दिइनुका साथै हजारौँ बोकाको बलि दिइन्छ। बलि दिने परम्परा बडो अनौठो छ। पहिला राँगाहरूलाई जुझाउने प्रचलन छ। जुन राँगो हार्छ त्यसलाई तुरुन्त सङ्कल्प गरी दौडाई दौडाई काट्ने चलन छ। जिल्लाभरिका मानिसहरूका साथै विदेशमा गएका स्थानीय वासीहरू पनि मेलाको आनन्द लिन गाउँ आएका हुन्छन्। स्थानीय वासीहरूको भनाई अनुसार यस मन्दिरमा साक्षात देवी बास गर्छिन्। यस मन्दिरलाई कतिले लुट्न खोजे, कतिले तोडफोड गर्न खोजे, तर सफल भएनन्। किनकि सोही समयमा देवीमा मन्दिरको ढोकामा साक्षात प्रकट भएकी थिइन् रे। गाउँलेहरूको भनाई अनुसार तोडफोड गर्न आएको व्यक्तिले अर्को वर्ष राँगा र बोकाको बलि चढाएका थिए रे। यस जिल्लामा खेलिने अर्को खेल हो पुतला खेल। चैत्र महिनामा आरम्भ गरी वैशाख संक्रान्तिमा सेलाउने प्रचलन छ। Ah!
प्राय जिल्ला भरिका सबै गाविसमा यो पुतला खेल खेलिन्छ। खेलको कुनै आधिकारिक रचना पाइँदैन, यो त एक पुस्तादेखि अर्को पुस्तासम्म मुखे मुख जीवित रहँदै आएको छ। यसमा उच्चारण गरिने गीतहरू प्राय करुण रस नै हुन्छन्। माइती घरबाट बिहे गरी विदाई हुने केटीले आफ्नो बाबुआमा भाइ बहिनी छुट्टिनु लागेको गीतहरू गाउने प्रचलन छ। साथै विभिन्न देवी देवताका गीत पनि गाइने चलन छ। कुनै कुनै गीतबाट तराईमा बिहे गरी जाँदाका कठिनाइलाई पनि समावेश गरिएको छ।